साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म विश्वको भूगोल र यो महादेशहरूको विषयमा तपाईँले मैले जानकारी दिँदैछु। आजको भिडियो सोचेभन्दा धेरै लामो हुनसक्छ, तर पनि खै केही छैन। तपाईँलाई निकै नै महत्त्वपूर्ण आज मैले जानकारी दिँदैछु। एउटै भिडियोमा यो विश्वको भूगोल सम्बन्धी जानकारी र यो महादेशहरू, यो सातवटै महादेशहरू के कस्ता छन् भन्ने विषयमा पनि मैले जानकारी दिँदैछु। र धेरै साथीहरूले लोकसेवाको खरदार नायक सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ भने उहाँका लागि निकै नै उपयोगी भिडियो बन्न सक्छ। र अलिकति तपाईँले आज बुझ्न अप्ठ्यारो हुन्छ कि हुँदैन थाहा छैन, तर अलिकति चाहिँ तपाईँलाई केही अप्ठ्यारो भयो भने तपाईँले कमेन्ट बक्समा लेख्नु होला, मैले अझै सुधार गर्ने प्रयास गरौँला। र म तपाईँलाई सुरुमा चाहिँ विश्वको भूगोलबाट केही जानकारी दिन्छु। भूगोल शब्दकोशका अनुसार भूगोल त्यो हो जसले पृथ्वीको सतहको वर्णन, धरातलीय स्वरूप, हावापानी, वनस्पति, माटो, उत्पादन, जनता र तिनीहरूको विवरणको आधारमा काम गर्दछ भन्ने बुझौँ न। अनि भूगोल शब्द ग्रिक भाषाको जियोग्राफिन शब्दबाट लिएको हो। भूगोल शब्द ग्रिक भाषाको जियोग्राफिन शब्दबाट लिएको हो। भूगोललाई भौतिक भूगोल र मानव भूगोल गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। दुई भागमा, एउटा भौतिक भूगोल र अर्को मानव भूगोल। भौतिक भूगोल भनेको के हो? भौतिक भूगोल अन्तर्गत सौर्यमण्डलको उत्पत्ति, नक्षत्रसँग सूर्य, चन्द्रमा एवं पृथ्वीको सम्बन्ध, पृथ्वीमा भएका चट्टानको संरचना, भूसंरक्षण, वायुमण्डल, यो मौसम, हावापानी, ऋतु परिवर्तन, महासागर अनि ज्वारभाटा, नदी तथा ताल, माटो, वनस्पति एवं जनावरहरूको अध्ययन, अनुसन्धान तथा विश्लेषणका साथै मानव स्वास्थ्य एवं रोग सम्बन्धी अध्ययन विश्लेषण पर्दछन्। मानव भूगोल अन्तर्गत मानव र यसको वातावरणसँगको सम्बन्ध, समाजमा पाइने समानता र भिन्नता, सामाजिक परिवर्तनका कारण, मानिसका कार्य एवं त्यसको उपलब्धि, मानिसको बसोबास गर्ने ठाउँ, बसोबासको प्रकृतिसँगको सम्बन्ध, बसाइसराई एवं पृथ्वीमा बस्ने मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्दा मानिसमा पर्ने प्रभाव आदिको अध्ययन गरिन्छ मानव भूगोलमा। अब तपाईँले जानकारी गरौँ। पानीमा पानीले ढाकिएको भाग करिब 71% रहेको छ। यो पृथ्वीमा पानीले ढाकेको भाग करिब 71% रहेको छ। पृथ्वीमा रहेका 5 महासागर मध्ये सबैभन्दा ठुलो प्रशान्त महासागर र सबैभन्दा सानो सुमेरु महासागर हुन्। पृथ्वीमा रहेका 5 महासागर मध्ये सबैभन्दा ठुलो प्रशान्त महासागर र सबैभन्दा सानो सुमेरु महासागर पर्दछन्। पृथ्वीको कुल स्थल भाग करिब 29% रहेको छ। स्थल भाग उत्तरी गोलार्धमा बढी र दक्षिणी गोलार्धमा कम रहेको छ। पृथ्वीको सम्पूर्ण स्तरीय भागलाई 7 प्रदेशमा विभाजन गरिएको छ। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई 7 प्रदेशमा विभाजन गरिएको छ। अब ती भनेको यो 7 महादेशमा विभाजन गरिएको छ। यो 7 महादेश अन्तर्गत यो महादेश भनेको के हो बुझौँ। महादेश सम्बन्धी तपाईँलाई जानकारी गरौँ। पृथ्वीको सतहको 29.7% अर्थात् 14,89,87,000 वर्ग किलोमिटर भाग जमिनले ढाकेको छ। पृथ्वीमा भएका ठुला भूक्षेत्र एवं जलमण्डल बाहेकको जमिनले ओगटेको क्षेत्रलाई महादेश भनिन्छ। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई 7 महादेशमा विभाजन गरिएको छ। सुरुमा रहेको छ एसिया महादेश। सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। एसिया महादेशको क्षेत्रफल 4,39,49,000 वर्ग किलोमिटर रहेको छ। एसिया महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी गोलार्ध बीच र 25 डिग्री पूर्वी देशान्तरदेखि 177 डिग्री पश्चिमी देशान्तर बीच रहेको छ। एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8,600 किलोमिटर छ। पूर्व पश्चिम लम्बाइ 9,600 किलोमिटर रहेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर पर्दछ भने
दक्षिणमा हिन्द महासागर पर्दछ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोगलाई बेरिङ भनिन्छ। एसिया महादेश र उत्तर अमेरिका महादेशलाई छुट्याउने जल संयोगलाई बेरिङ भनिन्छ। एसिया महादेशमा विश्वको लगभग 54% जनसङ्ख्या रहेको छ। एसिया महादेशमा विश्वको लगभग 54% जनसङ्ख्या रहेको छ। एसिया महादेशले विश्वको स्थल भागको 29.92% भाग ओगटेको छ। एसिया महादेशले विश्वको स्थल भागको 29.92% भाग ओगटेको छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। युरोप महादेश र एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ रुसको भर्खोयान्स हो, जहाँको तापक्रम 34 डिग्री सेन्टिग्रेड रहेको छ। विश्वको सबभन्दा अग्लो ठाउँ रहेको ताल तिलिसो ताल हो। यो ताल नेपालको मनाङ जिल्लामा पर्दछ। विश्वको सबभन्दा गहिरो ताल बैकाल ताल हो। एसिया र युरोप महादेश दुवै महादेशमा फैलिएको देश रुस र टर्की हुन्। एसिया महादेश र युरोप महादेशलाई युराल र कर्केस पर्वतले जोडेका छन्। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार तिब्बतको पामीर पठार हो भने यसलाई संसारको छानो रोप अफ द वर्ल्ड पनि भनिन्छ। पामीर पठार लगभग 5000 मिटर उचाइमा अवस्थित छ। पामीर पठार लगभग 5000 मिटर उचाइमा अवस्थित छ। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो। विश्वको सबैभन्दा होचो भूउपत्यका नेपालको अरुण उपत्यका हो। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश भारत हो। एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो। भारतमा 800 भन्दा बढी भाषा बोलिन्छ। भाषाको चिडियाखाना भनी भारतलाई चिनिन्छ। भाषाको चिडियाखाना भनी भारतलाई चिनिन्छ। विश्वको सबैभन्दा होचो भाग इजरायलको मृत सागर हो। विश्वको सबैभन्दा होचो भाग इजरायलको मृत सागर हो। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुञ्जी हो। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरै लाल सागर हो। एसिया र उत्तर अमेरिका महादेशको बीचमा बेरिङ सागर रहेको छ। एसिया महादेशको सबैभन्दा लामो हिमनदी सियाचेन नदी हो। एसिया महादेशको सबैभन्दा लामो हिमनदी सियाचेन हिमनदी हो। एसिया महादेशको सबैभन्दा लामो नदी चीनको यान्जे नदी हो। एसिया महादेशको सबैभन्दा लामो नदी चीनको यान्जे नदी हो। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो। यो ताल इरान र रुसको बीचमा पर्दछ। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो। यो ताल इरान र रुसको बीचमा पर्दछ। एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो। एसिया महादेशलाई होम अफ म्यान विषमताको महादेश उपनामले चिनिन्छ। यो मानव बसोबास गर्ने महादेश अर्थात् चाहिँ यो विषमताको महादेश होम अफ म्यान विषमताको महादेश उपनामले पनि चिनिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा अवस्थित छ। यसको 8848.86 मिटर उचाइ रहेको छ। फिटमा 29,031.64
6-9 फिट रहेको छ। एसिया महादेशमा पर्ने प्रमुख नदीहरू यान्जे, गङ्गा, हुवाइहो, मेकङ, अमुर आदि हुन्। अब अफ्रिका महादेश सम्बन्धी जानकारी। अफ्रिका महादेश क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश हो। अफ्रिका महादेशको क्षेत्रफल 3,97,87,000 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेश अक्षांशमा -37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री अक्षांशसम्म र देशान्तरमा -20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ 8,000 किलोमिटर रहेको छ भने पूर्व पश्चिम चौडाइ 7,440 किलोमिटर रहेको छ। अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा लामो हिमनदी किलिमन्जरो हिमनदी हो। किलिमन्जरो विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश हो। यो महादेशभरि 2000 भन्दा बढी भाषा बोलिन्छ। विश्वमा सबैभन्दा बढी भाषाको भाषिक विविधता भएको महादेश अफ्रिका महादेश हो। यो अफ्रिका महादेशभरि 2000 भन्दा बढी भाषा बोलिन्छ। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्द्रा महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुमेरू महासागर पर्दछ। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका महादेश हो। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका महादेश हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि अफ्रिका महादेशको सहारा मरुभूमि हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि अफ्रिकाको सहारा मरुभूमि हो। अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जरो हो। अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जरो हो। यसको उचाइ 5,895 मिटर रहेको छ। भौगोलिक आधारमा अफ्रिका महादेश उच्च समस्थलको महादेशका नामले चिनिन्छ। भौगोलिक आधारमा अफ्रिका महादेशलाई उच्च समस्थलीयको महादेशका रूपमा चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो। यसअघि सुडान थियो। अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स हो। अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स हो। विश्वको सबैभन्दा लामो नदी नाइल हो। यो नदी इजिप्टमा पर्दछ। यसको उद्गम स्थल भिक्टोरिया ताल हो। अफ्रिका महादेशलाई कालो अर्थात् अँध्यारो महादेश पनि भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलास पर्वत हो। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई राइन फरेस्ट भनिन्छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई राइन फरेस्ट भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा होचो ताल होचो भागी लेक असाल जिबुटी हो। अफ्रिका महादेशको सबैभन्दा होचो भागी लेक असाल जिबुटी हो। विश्वको सबैभन्दा ठुलो हिरा र गनी किम्बराखान हो। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बराखान हो। अफ्रिका महादेशलाई भूमध्य रेखाले झन्डै 20बाट काटेको छ। अफ्रिका महादेशका प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जाम्बेजी आदि हुन्। अफ्रिका महादेशका प्रमुख सहरहरू कायरो, इजिप्टका कायरो, प्रिटोरिया अनि केपटाउन अनि दक्षिण अफ्रिकाका हुन् यिनी। अनि लिबियाका
ट्रिपोली अनि मस्कोको कासाब्लाका अनि यो सुडानको खार्तुम आदि हुन्। अब तपाईँलाई उत्तर अमेरिका महादेशको विषयमा जानकारी। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो महादेश उत्तर अमेरिका महादेश हो। उत्तर अमेरिका महादेशको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेश अक्षांशमा -10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म र देशान्तरमा -20 डिग्री उत्तरी पूर्वी देशान्तरदेखि 160 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ 7,200 किमी छ भने पूर्व पश्चिम सरदर चौडाइ 4,800 किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागरी, पश्चिममा प्रशान्त महासागरी, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा पानामा नहर पर्दछ। उत्तर अमेरिका महादेश पत्ता लगाउने व्यक्ति क्रिप्टोफर कोलम्बस हुन्। यो क्रिप्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाएका हुन्। उत्तर अमेरिका महादेशलाई नयाँ संसार पनि भनिन्छ। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र क्यानाडा हो भने सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस हो। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र क्यानाडा हो भने सबैभन्दा सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस हो। उत्तर अमेरिका महादेशको नाम अमेरिगो वेस्पुक्की नामक साहसी यात्रीको नामबाट राखिएको छ। उत्तर अमेरिकाको महादेशको सबभन्दा अग्लो चुचुरो मैकिनले हो र यसको उचाइ 6,194 मिटर रहेको छ। यो अमेरिकामा पर्दछ। यस भनेको यो उत्तर अमेरिका महादेशको सबभन्दा होसो भाग क्यालिफोर्नियाको डेथ भ्याली अमेरिकामा पर्दछ। डेथ भ्याली पर्दछ। विश्वको सबैभन्दा ताजा पानीको ताल सुप्रिया ताल उत्तर अमेरिका महादेशमा पर्दछ। विश्वमा सबैभन्दा लामो समुद्री किनार भएको देश क्यानाडा हो। उत्तर अमेरिकाको सबभन्दा लामो हिमनदी वाइ हो भने लामो नदी मिसौरी हो। यसको लम्बाइ चाहिँ 6,240 किलोमिटर रहेको छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेरी भनिन्छ। उत्तर अमेरिकाका 5वटा तालहरू सुपेरियर, मिचिगन, ह्युरन, एरी र ओन्टेरियोको समूहलाई महान ताल भनिन्छ। उत्तर अमेरिका महादेशलाई पश्चिम गोलार्ध महादेशका नामले पनि चिन्न सकिन्छ। उत्तर अमेरिका महादेशको विश्वको भूक्षेत्रफलको 16.8% भूभाग ओगटेको छ। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क नेदर्स ग्रिनल्यान्ड नेसनल पार्क हो। उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा हो। यसको वर्गमिटर यसको क्षेत्रफल 49,76,186 वर्ग किलोमिटर रहेको छ भने सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस हो। यो 262 वर्ग किलोमिटर रहेको छ। क्यानाडालाई लोलीहरूको भूमि भनिन्छ। क्यानाडाको राजधानी ओटावा पनि हो। अब दक्षिण अमेरिका क्षेत्रफलका हिसाबले चौथो ठुलो महादेश हो। यो दक्षिण अमेरिका महादेश पनि उत्तर अमेरिका जस्तै उत्तरदेखि उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको छ। दक्षिण अमेरिका महादेशको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेशले
कुल स्थलीय भूभागको 11.9% भूभाग ओगटेको छ। यो महादेश 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। दक्षिणी अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ 7,442 किलोमिटर छ भने पूर्व पश्चिम चौडाइ 5,221 किलोमिटर रहेको छ। यस महादेशको पूर्व र उत्तरमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा कुमेरु महासागर र अन्टार्कटिका विश्वको सबैभन्दा लामो पर्वतमाला एन्जिट पर्वतमाला यही महादेशमा पर्दछ, दक्षिण अमेरिकामा। यो महादेश कोलम्बिया, अर्जेन्टिना, पेरु, बोलिभिया अनि इक्वेटर, चिलीसम्मको 6 राष्ट्र लगभग यो 7,200 किलोमिटर रहेको छ। अब सबैभन्दा ठुलो नदी अमेजन नदी हो। यसको लम्बाइ 6,296 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा बढी कफी उत्पादन, जलस्रोत र जङ्गलको धनी देश ब्राजिल हो। विश्वको सबैभन्दा ठुलो तामा खानी चिलीमा रहेको छ। दक्षिणी अमेरिका महादेशमा भूपरिवेशित मुलुक बोलिभिया र पाराग्वे गरी 2वटा राष्ट्र रहेका छन्। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी बोलिभियाको राजधानी लापाज हो। समुद्र सतहदेखि 3,658 किलोमिटर उचाइमा रहेको छ। बोलिभिया देशका राजधानी 2वटा रहेका छन्, एउटा लापाज र अर्को सुक्रे हो। दक्षिण अमेरिकाको सबैभन्दा उच्च भूभाग माउन्ट एकाउन्टगुआ हो। यो समुद्र सतहबाट 6,962 मिटर अग्लो रहेको छ। दक्षिण अमेरिकाको सबभन्दा ठुलो ताल माराइकाइबा ताल 1,000 रहेको छ। यो ताल 1,33,300 वर्ग किलोमिटर रहेको छ। दक्षिण अमेरिकाको सबभन्दा ठुलो मरुभूमि पाटोगोनियन मरुभूमि हो। यो अर्जेन्टिनामा पर्दछ। यो महादेशको सबैभन्दा गर्मी हुने ठाउँ पनि अर्जेन्टिनाको रिकाडाभियालाई मानिने हुँदा दक्षिण अमेरिकालाई विषम हावापानी भएको देश मानिन्छ। दक्षिण अमेरिका महादेशको क्षेत्रफल सबैभन्दा ठुलो राष्ट्र दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो। यसको क्षेत्रफल 85,47,404 वर्ग किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। यसको क्षेत्रफल 5,124 वर्ग किलोमिटर रहेको छ। यो महादेशको प्रमुख नदी अमेजन नदी हो। यो महादेशको प्रमुख सहरहरू रियो द जनेरियो, लापाज अनि साल्भाडोर हुन्। दक्षिण अमेरिका महादेशलाई पन्छीहरूको महादेश पनि भनिन्छ। अब अन्टार्कटिका महादेश क्षेत्रफलका हिसाबले 5औं ठुलो महादेश हो। अन्टार्कटिका महादेशको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशले विश्वको भूक्षेत्रको 8.9% भूभाग ओगटेको छ। यो महादेश 66 डिग्री 30 मिनेट दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म र 114 पूर्वी देशान्तरदेखि 153 पूर्वी देशान्तरसम्म फैलिएको छ। अन्टार्कटिका महादेशमा प्राय वर्षभरि नै हिउँ परिरहने भएकोले यो महादेशमा मानव बसोबास नभएको पाइन्छ। विश्वको 90% हिउँ रहेको छ। हिउँको मोटाइ 2100 जमिनसम्म रहेको छ। अन्टार्कटिका महादेशको पश्चिममा प्रशान्त महासागर, पूर्वमा आन्ध्र महासागर, क्यारिबियन सागर तथा पानामा जलसंयोग छ भने दक्षिणमा डेक जलसंयोग रहेको छ। अन्टार्कटिका महादेश समुद्र तटीय क्षेत्रमा पाइने
व्हेल माछा तथा सुन्दर पन्छी किबीका लागि प्रसिद्ध छ। अन्टार्कटिका महादेशलाई हिमचादर उपनामले चिनिन्छ। अन्टार्कटिका महादेश चारैतिरबाट कुमेरू महासागरले घेरिएको छ। अन्टार्कटिका महादेशको सबैभन्दा अग्लो भूभाग भिसन म्यासिभ 4892 मिटर छ भने होचो भूभागमा बेल्टले ग्यालियस टेल्स हो। अन्टार्कटिका महादेशको सबैभन्दा उच्च पर्वतमाला एल्सथल पर्वत हो। विश्वको सबैभन्दा लामो हिमनदी ल्याब्ड ग्यालियस 400 किबी लामो अनि 40 किबी चौडा रहेको छ। यो अन्टार्कटिका महादेशमा पर्दछ। सबैभन्दा पछि पत्ता लगाइएको महादेश अन्टार्कटिका महादेश हो। आर्थिक दृष्टिले आर्थिक दृष्टिले खासै महत्त्व नभए पनि अमेरिका, बेलायत, चीन, भारत, फ्रान्स लगायतका एसियाली तथा युरोपेली राष्ट्रहरूको अनुसन्धानका लागि अन्टार्कटिका महादेशको केही भूभागमा आफ्नो कब्जा राखेका छन्। अब युरोप महादेश क्षेत्रफलका हिसाबले 6औं ठुलो महादेश। युरोप महादेशको क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। यो महादेश 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म र -20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर छ भने उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर रहेको छ। युरोप महादेशको पूर्वमा एसिया महाद्वीप, पश्चिममा आन्द्र महासागर, उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा भूमध्य सागर रहेको छ। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई प्रायद्वीप भनिन्छ। युरोप महादेश आफैमा एक प्रायद्वीप भएको र यस महादेशमा थुप्रै प्रायद्वीपहरू रहेकोले यसलाई प्रायद्वीपहरूको पनि प्रायद्वीप भनिन्छ। एक आपसमा सीमा जोडिएका एसिया र युरोप महादेशलाई संयुक्त रूपमा युरेसिया नामले चिनिन्छ। युरोप महादेशको सबैभन्दा अग्लो भूभाग माउन्ट एल्ब्रुज रुस हो भने होचो भूभाग क्यास्पियन समुद्री तट हो। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो भने ठुलो राष्ट्र रुस हो। युरोप महादेश भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 18 रहेको छ। युरोप महादेशको सबभन्दा लामो हिमनदी अनि ब्राजुकुल हो। अस्ट्रेलिया क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महादेश हो। यसको क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांश र 114 पूर्वी देशान्तरदेखि 153 पूर्वी देशान्तरसम्म फैलिएको छ। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ 3900 किलोमिटर र उत्तर दक्षिण सरदर लम्बाइ 3150 किलोमिटर रहेको छ। यस महादेशले पृथ्वीको कुल स्थलभागको करिब 5.3% भूभाग ओगटेको छ। यस महादेशको पूर्वमा कोरल र टासम प्रशान्त, पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी पर्दछ भने दक्षिणमा स्विजरल्यान्ड पर्दछ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ। टापु महादेश तथा कङ्गारो महादेश पनि अस्ट्रेलिया महादेशलाई चिनिन्छ। अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सबैभन्दा सानो देश नाउरु हो। अरू अस्ट्रेलियाका आदिवासीलाई योरिजियन भनिन्छ। राजनैतिक दृष्टिबाट यस महादेशलाई एउटै देश मानिन्छ तापनि भौगोलिक दृष्टिले यस महादेशमा 13 वटा राष्ट्र रहेका छन्। अस्ट्रेलिया महादेशलाई प्रशस्त मात्रामा पाताल कुवाहरू भएको महादेश र विचित्रताको महादेश पनि भनिन्छ।
यस महादेशको सबभन्दा होचो आइरन ताल समुद्र सतहबाट 16 मिटर होचो रहेको छ भने अग्लो भूभाग जायापनकक पपुवा न्युगिनी हो। साथीहरू, भिडियो निकै लामो भयो र तपाईँले बुझ्न पनि धेरै गाह्रो भयो होला। खैर तैपनि तपाईँले यहाँ भिडियो हेर्नुभयो र केही कुरा धेरै कुरा थाहा पाइसक्नु भएको छ। मैले यहाँ भिडियो बनाउँदाखेरि विश्वको भूगोल र महादेशहरूको विषयमा समग्र को चाहिँ एउटैमा भिडियोमा बनाएको थिएँ र जति पनि साथीहरूले लोकसेवा तयारी गर्नुहुन्छ उहाँहरूले यी भिडियो हेर्नु होला र कृपया तपाईँले अहिलेसम्म पनि यो एजुकेसनको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला। हवस् साथीहरू, यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। आजको यो भिडियोबाट पनि हामी सबैजना छुट्टिन्छौँ। नमस्ते।